खास गरी नीति र बजेट कार्यक्रम अर्काअर्कातिर परे कि भन्ने एउटा विषय, बजेटको सिद्धान्त र प्राथमिकता, त्यसपछि विनियोजन बजेटबारे सामान्य छलफलमा हामीले धेरै कुराहरू गरि नै सकेका छौँ। आज संक्षेपमा म त्यति कुराहरूलाई थप प्रकाश पार्न चाहन्छु। पहिलो कुरा, हाम्रा नीतिहरू के हुन्? हामीले मौलिक हकको कार्यान्वयन गर्ने भनेका छौँ, हामीले राज्यका निर्देशक सिद्धान्तहरूलाई कार्यान्वयन गर्दै हामीले सरकार, निजी क्षेत्र, सहकारी सामुदायिक क्षेत्रलाई सँगसँगै विकास प्रक्रियामा अघि लाने भनेका छौँ, हामीले समन्यायिक र समानतामूलक समतामूलक विकास प्रक्रिया अघि बढाउँदै समृद्धितर्फ जाने भनेका छौँ, हाम्रा केही दिगो विकास लक्ष्य जस्ता अन्तर्राष्ट्रिय प्रतिबद्धता छन्, त्यसभित्र मानव अधिकारदेखि लिएर गरिबी निवारणसम्मका विषयहरू स्वतः पर्छन्, त्यसमा हाम्रो प्रतिबद्धता छ र सबै अन्तर्राष्ट्रिय प्रतिबद्धता जसको हामीले पालना गर्नुपर्छ, ती नीतिहरूलाई पनि समेटेर बजेट निर्माण भएको छ। त्यसै कारणले हो आगामी आर्थिक वर्षको बजेटमा औसतमा चालु वर्षको अनुमानभन्दा आगामी आर्थिक वर्षको बजेट अनुमानमा 16% मात्रै वृद्धि भएको छ अनुमानबाट अनुमानमा, जबकि शिक्षा स्वास्थ्य र खानेपानीमा करिब 22% बजेटको वृद्धि भएको छ। प्राथमिकता त्यही नै हो। अब शिक्षामा कम बजेट भन्ने कुरा गरिँदाखेरि सुधार उन्मुख छ यो। कुनै बेला सम्पूर्ण बजेटको 9.5% हाराहारीमा झरिसकेको थियो शिक्षाको बजेट, त्यो पनि सङ्घीय सरकारको बजेट। अध्यक्ष महोदय, एकजना मान्य सदस्यजीले भन्नुभयो प्रदेश र स्थानीय तहमा पनि शिक्षामा बजेट हुन्छ, त्यो पनि हेरौँ। त्यो ठिक हो, सङ्घीय सरकारको मात्रै एकल बजेट हुँदा पनि हामी जम्मा बजेटको 9.5% मात्रै विनियोजन गर्थ्यौँ, हामी अहिले 10.5 हुँदै त्योभन्दा माथि 11% नजिक बजेट पुर्याउँदैछौँ। के एकै वर्षमा हामी ठुलो छलाङ मार्न हाम्रो बजेट प्रणालीले संरचनाले हामीलाई दिन्छ? पहिलो प्रश्न यो हो। दोस्रो प्रश्न के हो भने करिब 240-250 अर्बको बिचको बजेट विनियोजन प्रदेश र स्थानीय तहले आफ्नै स्रोतबाट गर्दैछन्। करिब 130 अर्ब राजस्वको बाँडफाँडबाट प्रदेश र स्थानीय तहमा रकम जान्छ, करिब 60-70 अर्ब प्रदेश र स्थानीय तहको राजस्वको स्रोतबाट सङ्कलन हुन्छ, प्रदेशले त करिब 22-24 अर्ब आफ्नै आन्तरिक ऋण पनि उठाउन पनि पाउने गरी व्यवस्था गरिएको छ। त्यो रकम प्रदेश र स्थानीय तहले पनि त मौलिक हक कार्यान्वयन गर्नमा, साझा अधिकार सूचीभित्रका कुराहरू कार्यान्वयन गर्नमा खर्च गर्नै पर्यो, जसको लक्षण हामीले देख्न थालिसकेका छौँ। त्यसो भएको हुनाले समग्र एकीकृत नेपालको बजेट हामीले नहेरिकन शिक्षामा कति बजेट छ भनेर भन्न सक्दैनौँ। त्यही तर्क कृषिमा पनि लागू हुन्छ। कृषिमा त अझ कृषि भनेर ठ्याक्कै कृषिमा दिएको अनुदान, कृषि प्रसारहरू, तालिमहरू, यस्तै कुराहरूको कुरालाई मात्रै कृषि बजेटमा राखिएको छ। त्यसैलाई मान्य सदस्यज्यूहरूले बारम्बार 2.3 भनिनु भएको छ। सिँचाइ बिनाको कृषि कहीँ होला? ग्रामीण सडक बिनाको कृषिको उत्पादन बजारमा कहिले आइपुग्ला? विद्युतीकरण बिनाको कृषि कहिले आधुनिकीकरण र व्यवसायीकरण होला? शीत भण्डारहरूको निर्माण जसको अनुदानको रकम चाहिँ अर्थ बजेटमा छ, अन्य मन्त्रालयहरूको बजेटमा छ, त्यो बिना कृषकले उचित मूल्य पाउने व्यवस्था होला? हाट बजारको व्यवस्थाहरू, कृषि प्रशोधनका कुराहरू जुन सहकारी मार्फत सञ्चालन हुन्छन् र अर्को मन्त्रालयको बजेटमा विनियोजन भएका छन्, सहकारी कृषि सहकारीलाई दिने अनुदानहरू विभिन्न मन्त्रालयमा बाँडिएका छन्, खास गरी भूमि सुधार, गरिबी निवारण र सहकारी मन्त्रालय, अर्थ मन्त्रालयमा पनि तीहरू छन्। अनि कृषिको सूचना प्रविधि, मौसमको भविष्यवाणी गर्नेदेखि लिएर कृषिको बिमा गर्ने बजेटहरू अर्थ मन्त्रालयको बिचमा छन्। यी सबै जोड्नुहोस् अनि त्यसपछि कृषिको बजेटको बारेमा छलफल गर्नुहोस् भन्ने मेरो मान्य सदस्यज्यूहरूलाई सामान्य अध्यक्षज्यू मार्फत अनुरोध छ। पर्यटन, मैले हिजो प्रतिनिधि सभामा सामान्य प्रधानमन्त्रीको तर्फबाट संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको विनियोजन विधेयकमा छलफल भइरहँदाखेरिको स्पष्ट पार्दा पनि यो कुरा मैले भनेको थिएँ कि पर्यटन मन्त्रालय अन्तर्गत पर्यटन बोर्ड छ, पर्यटन बोर्डलाई शुल्क उठाउने अधिकार हाम्रो कानुनले दिएको छ। अहिले प्रति पर्यटक 1,000 रुपियाँ त्यसले उठाउँछ र
12 लाख पर्यटक यदि नेपाल भ्रमण गर्ने हो भने 1 अर्ब 20 करोड रुपियाँ त उसको आम्दानी हुन्छ। यो विगत वर्षदेखि बढ्दै आएको छ र यो अहिले भ्रमण वर्षको ठुलो खर्च पर्यटन बोर्ड मार्फत खर्च हुनेछ र नेपाल सरकारले त्यसमा केही सहयोग गर्ने हो। त्यसरी पर्यटनको बजेट छ र प्रदेश र स्थानीय तहले पनि आफ्नो ठाउँको चाहिँ पर्यटन विकास गर्नको लागि कार्यक्रम राख्नु भएको छ। प्रदेशको बजेट हामीले हेर्ने हो भने त्यो स्पष्ट देखिन्छ पनि। त्यसो हुनाले फेरि पनि पर्यटनको विषयमा पनि सङ्घकै बजेटबाट सबै नखोजौँ र त्यो पनि नेपाल सरकारकै बजेटबाट मात्रै नखोजौँ। त्यही कुरो नागरिक उड्डयनमा पनि लागू हुन्छ र त्यही अरू क्षेत्रमा पनि लागू हुन्छ। प्रधानमन्त्री रोजगार कार्यक्रम हाम्रो पहिलो प्रयास हो। हामीले पहिलोचोटि रोजगारी प्रत्याभूति दिने 100 दिनको काम प्रत्याभूत गर्ने गरी कार्यक्रम सुरु गरेका छौँ। सुरुका महिनाहरूमा यसको एउटा चाहिँ कानुन, त्यसपछि नियम, त्यसको विधि सङ्गठन र रोजगारी खोज्नेहरूको सूचना सङ्कलन गर्ने समयमा हामीलाई झन्डै आर्थिक वर्षको 9 महिना जति बित्यो। पछिल्लो 3 महिनामा स्थानीय तहसँग मिलेर स्थानीय तहसँगको सहकार्यमा स्थानीय तहले पहिचान गरेका विकास निर्माणका कार्यहरूमा सङ्घले बजेट दिएर स्थानीय तह मार्फत यो कार्यक्रम अघि बढाइएको छ। यसमा आगामी दिनमा मान्य सदस्यज्यूहरूको धारणा अनुरूप, राय अनुरूप, सुझाव अनुरूप यसलाई अझ प्रभावकारी बनाउँदै लैजाने कुरामा नेपाल सरकारले ध्यान दिनेछ र मूलत यसको उद्देश्य भनेको सार्वजनिक निर्माणका क्षेत्रमा सिर्जना हुने श्रममा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत श्रम गर्न पाऊँ भनेर सूचित भएका श्रमिकहरूले काम गर्न पाउने व्यवस्था हो यसको र 100 दिन उसले काम गर्न पाएन भने हामीले क्षतिपूर्ति दिने हो। चालु वर्षमा त्यो 100 दिनको अवस्था नै रहेन। हामीले कार्यक्रम पास गरिरहँदाखेरि अलिकति ढिलो भयो, त्यस कारणले हामीले 100 दिनको प्रावधान लगाएन र छोटो अवधिका पनि निर्माणमा लैजानुपर्ने हो। तर आगामी आर्थिक वर्षमा ती सार्वजनिक निर्माणका कामहरूमा यसरी स्थानीय तहका 753 वटै तहमा चाहिँ सूचना केन्द्रमा दर्ता भएका काम गर्न पाऊँ भन्ने बेरोजगार श्रमिकहरूलाई काम दिने गरी यो काम अघि बढ्छ र देखिने गरी अनुमान गर्न सकिने गरी 100 दिनको काम ग्यारेन्टी हुने गरी यो प्रक्रिया अघि बढ्छ। विधि बसिसकेको हुनाले यसमा मान्य सदस्यज्यूहरूले थप आशंकाहरू नराखिदिनु पनि म सम्माननीय अध्यक्षज्यू मार्फत अनुरोध गर्न चाहन्छु। एउटा कुरा चाहिँ मान्य सदस्यज्यूहरूले उठाउनु भएको ठिक हो, सङ्घ प्रदेश स्थानीय तहको तहमा कुन आयोजना सङ्घले गर्ने, कुन प्रदेशले गर्ने र कुन स्थानीय तहले गर्नेमा हामी केही समय अल्मलिएका पनि हौँ र जिम्मेवारी बाँडफाँडमा अलि कोही तिमी नै गर अथवा यो चाहिँ म गर्छु भन्ने यस्तो स्थिति पनि नबनेको होइन। तर हामीले सङ्घले गर्ने कार्यक्रम आयोजनाहरू कस्तो हुन्छन् भनेर मापदण्ड पनि बनायौँ र त्यो चाहिँ बनाइरहँदाखेरि त्यो मापदण्ड स्वीकृत हुने मन्त्री परिषदबाट स्वीकृत हुने क्रम अलि ढिलाइ भएकोले केही साना मसिना कार्यक्रमहरूले पनि निरन्तरता पाएको देखिन्छ सङ्घीय सरकारको बजेटमा। तर आगामी आर्थिक वर्षमा हामीले त्यही मापदण्ड अनुसारै विनियोजन गर्दै जाने कुराहरू गर्नु छ, पहिलो कुरा। दोस्रो कुरो, चालु आयोजनाहरू जुन आयोजनाहरू चाहिँ सम्पन्न नगरिकन तल हस्तान्तरित गर्दाखेरि ती व्यवहारिक सेवा त्यो आयोजनाहरू तल पनि स्वीकार्य भएनन् अथवा उहाँहरूले ग्रहण गर्नु भएन कतिपय स्थानमा र त्यहाँ सरकारको दायित्व सिर्जना भइसकेको छ, ठेकापट्टा लागिसकेको छ र काम सम्पन्न गर्नुपर्नेछ। ती आयोजनाहरू खास गरी अधुरा आयोजनाहरू सम्पन्न गर्नको लागि पनि सङ्घको सरकारले अहिले नेपाल सरकारको बजेटबाट त्यसलाई अघि बढाउनु परेको कारणले केही त्यस्ता कार्यक्रमहरू देखिएका छन्। अरू केही चाहिँ निकायगत रूपमै केही कार्यक्रमहरू हाम्रो हिजोको संरचनाले गर्दाखेरि ती संरचनाहरू हामीले भत्काएका छैनौँ र ती संरचनाले के काम गरिरहँदाखेरि यो त प्रदेशले गरे पनि हुन्थ्यो, यो त स्थानीय तहले गरे पनि हुन्थ्यो भन्ने कुरा होइरहँदाखेरि सङ्गठन संरचना र हाम्रो सम्पूर्ण प्रणालीमा अझ थप केही कुराहरू हामीले मिलाउनु पर्नेछ। धेरै हामीले कार्यालयहरू, सङ्गठनका संरचनाहरू समायोजन गऱ्यौँ तर अझै केही सुधार गर्नुपर्ने कुराहरू बाँकी छन्। मलाई लाग्छ आगामी आर्थिक वर्षको हाम्रो सुधारको एजेन्डा यही हुन्छ र यसअनुसार हामी अघि बढ्न सक्नुपर्छ। सामाजिक सुरक्षाको सन्दर्भमा ठिक हो, हामीलाई कतिपय अवस्थामा लक्षित सामाजिक सुरक्षाको कार्यक्रम लिएर जाउँ भन्ने कुराहरू भन्दै आएका हौँ, जसलाई आवश्यक छ उसलाई दिने हो। तर अहिले सामाजिक सुरक्षाको चाहिँ सर्वव्यापी अवधारणा के छ भने युनिभर्सल सोसल सेक्युरिटी भनिन्छ। सबैले सामाजिक सुरक्षाको अवसरबाट कोही पनि वञ्चित हुनु हुँदैन, त्यहाँ विभेद हुनु हुँदैन। बालबालिका हुन् भने उनीहरू चाहिँ कुन परिवारमा जन्मेको हुन्, धनी गरिब अथवा केही भन्न पाइँदैन। वृद्ध वृद्धा पनि त्यही हो।
भन्ने कुराहरूले गर्दाखेरि हामी पनि त्यही सर्वव्यापी युनिभर्सल भन्छन् अङ्ग्रेजीमा, त्यस्तो सो सामाजिक सुरक्षाको अवधारणामा गइरहँदाखेरि सबै नागरिकलाई सामाजिक सुरक्षाको कुनै न कुनै प्रावधानले समेट्नुपर्छ, तर दोहोरिनु हुँदैन भन्ने कुरामा म पूर्ण सहमत छु। हाम्रो सामाजिक सुरक्षाको प्रणालीको सुधार गर्ने कुरा पनि अबको भनेको दोहोरिन नदिने, तर कोही छुटेका छन् भने छुट्न पनि नदिने र समेट्दै लिएर जाने, यही नै नीति हो सामाजिक सुरक्षाको सन्दर्भमा। त्यसपछि अलिकति आयात प्रतिस्थापनसँग सम्बन्धित विषयको कुरा पनि उठेको छ। हामीले मुलुक नै आत्मनिर्भर हुने वस्तुहरूमा हामीले त्यसमा त अर्थ विधेयकमा पनि छलफल गरौँला, कर प्रणालीमा केही परिवर्तन गरेर पनि त्यो गर्न खोजेको छौँ। र आयात प्रतिस्थापन पनि निरपेक्ष विषय होइन, हामीले जोड गर्नुपर्ने कुरा निर्यात प्रवर्धनै हो, र आयात प्रतिस्थापनको मात्रै कुरा गरिरहँदाखेरि अस्वाभाविक संरक्षणले हामी फेरि सधैँ एउटा चाहिँ जनकल्याण लोक कल्याण उपभोक्ताको हितको विपरीत पुग्न सक्ने डर पनि हुन्छ, त्यो हुनाले यसको बिचमा सन्तुलनमा गएर केही वस्तुहरू जो आधारभूत रूपमा मुलुकको लागि आवश्यक छन्, रणनीतिक महत्त्वका वस्तुहरू छन्, त्यस्ता वस्तुमा चाहिँ मुलुक आत्मनिर्भर हुनैपर्छ, त्यसको लागि आयात प्रतिस्थापन गर्नु पऱ्यो, त्यो नीति पनि अपनाउने भनेर गएको। तर यो सबै वस्तुमा आयात प्रतिस्थापन हुने व्यावहारिक पनि हुँदैन अहिलेको अन्तर सम्बन्धित विश्वको सन्दर्भमा, र कतिपय अवस्थामा हामीलाई अन्तर्राष्ट्रिय व्यापारका हाम्रा कानुन हाम्रो प्रतिबद्धताले दिँदैन पनि, त्यस हिसाबले पनि हामी अघि बढ्छौँ। अब एउटा चाहिँ यो खर्च गर्ने क्षमता को प्रश्न छ, यो हामी सबैलाई परीक्षाकै विषय हुन्छ, हामीले यो बोलेर होइन गरेर देखाउने विषय हुन्छ। त्यसो हुनाले मान्य सदस्यज्यूहरूले जे धारणा राख्नु भएको छ त्यसलाई स्वीकार्दै कार्यान्वयन पक्षमा जोड दिने तर्फ सरकार लाग्नेछ। दिगो विकास लक्ष्य चाहिँ सम्पूर्ण दिगो विकास लक्ष्यहरू बजेट प्रक्रियामा योजना प्रक्रियामा समाहित भएका छन्, मूल प्रवाहीकरण भएका छन्। अब क्रमशः प्रदेश र स्थानीय तहमा पनि मूल प्रवाहीकरण हुँदैछन्, त्यसको लागि संयन्त्रहरू र अवधारणाहरू पनि विकास भइरहेका छन्। त्यसका धेरै कुराहरू हाम्रो चाहिँ बजेटमा पनि आएका छन्। र एउटा कुरो मैले जानकारी पनि के दिन चाहूँ भने, अत्यन्त धेरै ठुलो अंश दिगो विकास लक्ष्यको ठुलो अंश पूर्वाधार क्षेत्रमा खर्च गर्नुपर्ने हुन्छ, र त्यसै हिसाबले करिब करिब दुई तिहाई बजेट चाहिँ पूर्वाधारमा लाग्छ भनेर चाहिँ त्यसको आवश्यकता लगानीको आवश्यकता सम्बन्धी आकलन प्रतिवेदनले जुन जनाएको छ त्यसैलाई ध्यानमा राखेर हामीले अलिकति बढी पूर्वाधारमा पनि आगामी वर्षको बजेटलाई केन्द्रित गरेका छौँ। सामान्य अध्यक्ष महोदय, मैले यति नै कुरा राखेँ, धन्यवाद।